विशेष गरी हजुरहरूले आज जुन प्रकारले पोस्टरिङ गर्नुभयो युवा मोर्चाद्वारा, यस विषयमा के छ? आज हामी खरसाङ सहर युवा मोर्चाका सदस्यहरू लगायत खरसाङ महकुमा युवा मोर्चाका सदस्यहरू सबैजना मिलेर आज खरसाङ सहरमा हामीले एउटा पोस्टरिङ गरेको छु। यो चाहिँ किन गरेको भन्दा चाहिँ आम्रा बङ्गालीको विरोधमा, जुन चाहिँ प्रकारले आम्रा बङ्गालीले सिलगढीमा जुलुस निकालेर हामीहरू गोर्खाहरू चाहिँ विदेशी हो भन्नु, उनीहरूले भन्नु के चाहेको? आजको दिनमा बङ्गलादेशबाट पनि बङ्गालमा आएर मान्छेहरू बसेको छ, हामीले के भनेको छैनौँ नि? नेपालबाट मान्छेहरू आएर आज यहाँ बसिरहेको छ, त्यसको सन्धिहरू छ, धेरैवटा त्यसको इतिहासहरू छ। तर आजको दिनमा उनीहरूले जुन चाहिँ प्रकारले हामीलाई यहाँ लान्छना लगाइरहेको छ, त्यो चाहिँ अलिकति नपस्ने कुरो नै हो। र म के भन्नु चाहन्छु भन्दा फेरि आज विशेष गरी यो पोस्टरिङ चाहिँ हामी सरकारलाई यो दबाउ दिन चाहन्छौँ, राज्य सरकारलाई लगायत केन्द्र सरकारलाई हामी यो दबाउ दिन चाहन्छौँ कि आम्रो बङ्गालीले चाहिँ के प्रुफ गर्नु खोजेको। नम्बर टू पोइन्टमा प्रशासनलाई पनि हामी यो भन्न चाहन्छौँ कि जो जसले पनि यो प्रकारले साम्प्रदायिक हिंसा फैलाउने कोसिस गरिरहेको छ, आजको दिनमा पाहाडमा श्रीमान विनय तामाङज्यू अनि श्रीमान अनित थापाज्यूको पहलमा आज शान्ति छाइरहेको बेलामा उहाँहरूले चाहिँ किन प्रोभोक गर्नु खोजिरहेको छ? आजको दिनमा राजु विष्टले यो विषयमा किन चाहिँ बोल्नु सकेको छैन? म मान्छु कि आजको दिनमा जनताले उहाँहरूलाई एउटा मेजोरिटीमा भोट हालेर पठाएको छ भने उहाँहरूले पनि त यहाँनिरको लागि त यत्रो आम्रो बङ्गालीले यो त गोजमङ्गोला मात्रै भनेको होइन नि, यो त आजको दिनमा हामी एन्टायर गोर्खालाई भनिरहेको छ नि त। जुन चाहिँ प्रकारले आम्रो बङ्गालीले प्रोभोक गरिरहेको छ, यो त गोजमुमोलाई भनौँ या कुनै पर्टिकुलर पार्टीलाई भनेको होइन नि, यो त एन्टायर गोर्खा जातिलाई भनिरहेको छ नि। हामी अब एक हुने बेला त आएको छ नि। पार्लियामेन्टमा राजु विष्टले यो विषयमा आवाज उठाएको हुनुपर्छ, निरज जिम्बाज्यूले पनि यो विषयमा आवाज उठाएको हुनुपर्छ, बाँकी रहेको विनय तामाङज्यूले अनि अनित थापाज्यूले एज अ चेयरम्यान अनि उयो अध्यक्षको रूपमा उहाँहरूले उठाउनुपर्ने जग्गामा उठाइसक्नु भएको छ। अब जनता पनि जागरुक भएर अगाडि बढेर के हो स्पष्ट कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ बेला आएको छ। र यही विषयमा चाहिँ आज हामीले यो जनतालाई एउटा जनचेतना जगाउनुको लागि हामीले पोस्टरिङ गरिरहेको छौँ। अब यो अभियान कहिलेसम्म भन्नुपर्दा त अब यो त अलिकति अप्ठ्यारो प्रश्न भयो नि, उत्तर दिनु पनि सायद ठिकसँगले नमिल्ला। यो अभियान चाहिँ म के भन्छु भन्दा, जतिलासम्म हाम्रो आफ्नो अलग राज्य हुँदैन त्यतिलासम्म यो अभियान चल्नेछ। अन्त फेरि जसलासम्म हामीलाई नेपालीहरूलाई हामी गोर्खा भारतीय गोर्खालीहरूलाई यसले प्रोभोक गरिन्जेलसम्म नै हामीले यो अभियानलाई चलाइ नै रहनेछौँ। हाम्रो जातिलाई चाहिँ नहोइपोस्, हामीले हाम्रो जातिले हाम्रो देशको यो सीमा सुरक्षाहरू गरिरहेको बेलामा हाम्रो बङ्गालीले आएर यसरी प्रोभोक चाहिँ नगरोस्, हामीलाई पनि मनमा रिस उठ्छ नि, युवा वर्ग अरे रिस उठ्छ नि हामीलाई। र यही कारणले गर्दाखेरि चाहिँ प्रशासनलाई फेरि पनि म एकपल्ट भन्न चाहन्छु कि तपाईँहरूले झट्टैभन्दा झट्टै चाहिँ यसको चाहिँ कुनै न कुनै एक्सन चाहिँ लिइहाल्नुहोस्।